हरे कृष्ण। प्रिय भक्तमान बाब, जब पनि हामी जपमाला हातमा लिएर जप गर्न भनी बस्दछौँ तब हामीहरूले एउटा कुरामा विशेष ध्यान दिनुपर्दछ। त्यो के हो थाहा छ? कि हाम्रो मन कुनै कुरामा आकर्षित भइरहेको छ कि छैन, आसक्त भइरहेको छ कि छैन, हो यो कुरामा हामीहरूले विशेष ध्यान पुर्याउनु पर्दछ। तब मात्र हामी राम्रोसँग जप गर्न सक्छौँ, भजन गर्न सक्छौँ। अन्यथा अनेक किसिमका विक्षेपहरूले हाम्रो जपको एकाग्रतालाई भङ्ग गर्ने कोसिस गर्दछन्। हामी जप गर्दाखेरि एकाग्र चित्त भएर जप गर्ने कोसिस गर्नुपर्दछ। मानौ तपाईँ हाम्रो परिवार छ, सुन्दर परिवार, अनि त्यस सुन्दर परिवारभित्र सुन्दर छोराछोरी पनि छन्, सुन्दरी पत्नी पनि हुनुहोला, अथवा हाम्रो परिवारभित्र धेरै किसिमका सुन्दर सुन्दर चिजबिजहरू, घराइसी सरसामग्रीहरू, र यदि हाम्रो मन ती कुराहरूमा तल्लीन रहेको छ, आसक्त छ भने जब हामी जप गर्न भनेर बस्दछौँ त्यो बेलामा हामीहरूलाई ती कुराहरूले विक्षेप खडा गरिदिन्छन्, अर्थात् हाम्रो एकाग्रतामा बाधा खडा गर्दछन्। यसले हाम्रो जप सिद्धिबाट हामीहरूलाई टाढा राख्दछ। प्रिय भक्तमान बाब, मानौ तपाईँ हाम्रो सुन्दर बालबच्चा छन् र हुनसक्छ कुनै दिन तपाईँ हाम्रो बालबालिकालाई केही बिमारी हुन सक्दछ। त्यसपछि जब हामी जप गर्न भनी बस्दछौँ हाम्रो मनमा डर आउँदछ, त्रास आउँदछ कि ओहो अब यो बिमारी बढ्दै बढ्दै गएर मेरो बालबच्चाहरू न मर्ने हुन् कि भन्ने किसिमको हाम्रो मनमा भय पैदा हुन्छ र त्यसले हामीले राम्रोसँग जप गर्न सक्दैनौँ, भजन गर्न सक्दैनौँ। त्यसकारणले गर्दा श्रील रूप गोस्वामी, श्रील सनातन गोस्वामी लगायतका हाम्रा महान महान आचार्यहरू अकिञ्चन हुनुहुन्थ्यो। अकिञ्चनको अर्थात् जसको कुनै भौतिक इच्छा नै थिएन, अनि त्यसपछि निष्किञ्चन पनि हुन्थ्यो। निष्किञ्चनको अर्थात् जसको कुनै भौतिक चिजबिज नै थिएन। जस्तै भौतिक चिजबिज भनेको के हो? भौतिक चिजबिज भनेको घर बार, सम्पत्ति, छोराछोरी, पत्नी आदिलाई भौतिक चिजबिज भनिन्छ। त हाम्रा आचार्यहरू, हाम्रा गुरुवृन्दहरू भौतिक चिजबिजले रहित हुनुहुन्थ्यो। श्री चैतन्य महाप्रभुका एक अनन्य भक्त पार्षद श्रीवास पण्डितको नाम त यहाँहरूले सायद सुन्नुभएको होला। अब यहाँहरूलाई श्रीवास पण्डितको जीवनमा घटेको एउटा अत्यन्त रोचक तथा ज्ञानवर्धक कथा सुनाउन चाहन्छु। कृपया ध्यान दिएर सुन्नुहोला। श्रीवास पण्डित एक गृहस्थ भक्त हुनुहुन्थ्यो। उहाँ आफ्नो घरमै आफ्नै पत्नी तथा बालबच्चाका साथमा बसेर भजन गर्नुहुन्थ्यो। श्री चैतन्य महाप्रभु तथा भगवान चैतन्य महाप्रभुका अनेक भक्त पार्षदहरू जम्मा भएर श्रीवास पण्डितकै घरमा अहोरात्र हरे कृष्ण महामन्त्रको कीर्तन गरेर र नृत्य गरेर बिताउने गर्नुहुन्थ्यो। प्राय श्रीवास पण्डितकै घरमा महाप्रभु तथा उहाँका भक्त पार्षदहरूले प्रतिदिन कीर्तन गर्नुहुन्थ्यो र अत्यन्त भावमय नृत्य पनि गर्ने गर्नुहुन्थ्यो। यस प्रकार श्रीवास पण्डितको घरमा कीर्तन नृत्य हुने गर्दथ्यो। एकचोटिको घटना के भयो भने जब श्री चैतन्य महाप्रभु तथा उहाँका अनेक भक्त पार्षदहरू श्रीवास आँगनमा कीर्तन गरिरहनु भएको थियो र भाव विभोर भएर नृत्य गरिरहनु भएको थियो, त्यत्तिकैमा श्रीवास पण्डितका जो छोरा हुनुहुन्थ्यो, छोराको मृत्यु भयो। जब छोराको मृत्यु भयो त्यसपछि श्रीवास पण्डितकी जो पत्नी थिइन् उनी धुरुधुरु रुन थालिन् र घरभित्र रुवाबासी चलिरहेको थियो। छोरा मरेपछि त निश्चित रूपले घरका पारिवारिक सदस्यहरूलाई पीर पर्छ र त्यसपछि सबैजना रोइ कराई गरेर बसिरहनु भएको थियो। त जब श्रीवास पण्डितलाई यो खबर प्राप्त भयो कि उहाँको पुत्रले शरीर त्याग गर्नुभयो र त्यसैको पीरमा उहाँकी पत्नी तथा परिवारका अन्य सदस्यहरूले दुःख व्यक्त गरिरहनु भएको छ, रोइ कराई गरिरहनु भएको छ, त्यसपछि उहाँ तुरुन्त घटनास्थलमा जानुभयो र आफ्नी पत्नीलाई उहाँले झपार्दै भन्नुभयो। केवल पत्नीलाई मात्रै होइन, रोइ कराई गरेर एकदमै छटपटाइरहेका जति पनि सदस्यहरू छन् ती सम्पूर्ण सदस्यहरूलाई श्रीवास पण्डितले झपार्दै भन्नुभयो, तिमीहरू किन रोइरहेका छौ? यो संसारमा जन्मिएका जति सबैजना मर्छन् र मरेका जति सबै जन्मन्छन् भने तिमीहरूलाई यति पनि थाहा छैन? के भयो त? ऊ जन्मिएको थियो, ऊ मर्यो, सामान्य कुरो हो। यहाँ साक्षात् भगवान श्री चैतन्य महाप्रभु र भक्तहरू कीर्तनमा रमाइरहनु भएको छ। यहाँ भगवानको नामको सङ्कीर्तन भइरहेको छ। तिमीहरू भगवानको नामको सङ्कीर्तनमा डिस्टर्ब गर्दछौ, तिमीहरूले अवरोध गरिरहेको छौ, तिमीहरूलाई भगवान नामको अपराध लाग्दछ, तिमीहरू तुरुन्त चुप लाग्छ कि लाग्दैनौ भनेर श्रीवास पण्डितले यस प्रकार आफ्ना पारिवारिक सदस्यहरूलाई झपार्नुभयो। तर पारिवारिक सदस्यहरू त्यो बेलामा व्यथामा हुनुहुन्थ्यो, कसैले पनि आफ्नो भावलाई रोक्न सक्नु भएन, किनभने यति बेला पुत्र शोक भएको छ, कसले आफ्नो मन सम्हाल्न सक्नुहुन्छ? त जब रोइ कराई बन्द भएन त्यसपछि श्रीवास पण्डितले भन्नुभयो, यदि तिमीहरू यसरी रोइरहन्छौ
र चैतन्य महाप्रभुलाई उहाँको कीर्तन र उहाँको नृत्यमा तिमीहरूले अवरोध गर्दछौ, डिस्टर्ब गर्दछौ भनेदेखि तिमीहरूले छोरा मात्र होइन अब मलाई पनि गुमाउनेछौ। म सिधा गएर गङ्गामा हाम फाल्नेछु र त्यसपछि तिमीहरू देख्नेछौ। त यस प्रकार जब श्रीवास पण्डितले भन्नुभयो त्यसपछि परिवारका सदस्यहरू, पत्नी अरू जो हुनुहुन्छ सबैजना चुप लाग्नुभयो। त यस प्रकार चैतन्य महाप्रभुको कीर्तन र नृत्य अगाडि बढिरह्यो र श्रीवास पण्डित पनि चैतन्य महाप्रभु समक्ष आएर कीर्तन र नृत्यमा ताली बजाउनु भयो, साथ दिनुभयो र उहाँको मुखमण्डलमा, उहाँको चेहरामा अलिकति पनि पुत्र वियोग अर्थात् पुत्रको मृत्युको त्यो सङ्केत थिएन, अर्थात् शोकको कुनै सङ्केत नै थिएन। त जब श्री चैतन्य महाप्रभुलाई यो कुरा थाहा भयो कि यो घरमा केही नराम्रो घटना घटेको छ, उहाँ साक्षात् परमात्मा हुनुहुन्छ, श्री कृष्ण, उहाँलाई थाहा नहुने त कुरै भएन। तैपनि उहाँले यहाँ केही लीला देखाउन चाहनुभयो, आफ्ना प्यारा भक्त श्रीवास पण्डितको महानता सारा विश्वभरि प्रदर्शन गर्न चाहनुहुन्थ्यो। उहाँले श्रीवास पण्डितलाई आफू समक्ष बोलाउनु भयो र त्यसपछि श्रीवास पण्डितलाई सोध्नुभयो, श्रीवास, मलाई लागे अनुसार तिम्रो घरमा केही न केही नराम्रो घटना घटेको हुनुपर्दछ। मलाई कीर्तनमा र नृत्यमा पहिलेको जस्तो त्यस्तो आनन्द र त्यस्तो भाव आइरहेको छैन श्रीवास, किन होला? केही नराम्रो घटना घटेको छ? तब श्रीवासले मुसुक्क मुस्कुराएर श्री चैतन्य महाप्रभुलाई भन्नुभयो, हे प्रभु, त्यस्तो कुनै पनि नराम्रो घटना घटेको छैन, हजुरको कृपाले सबै राम्रो छ, एकदम सोचे भन्दा पनि भने भन्दा नि राम्रो छ प्रभु। हजुर आफ्नो सुन्दर कीर्तन र नृत्यलाई अगाडि बढाइबक्स्योस्, यसैमा आनन्द लिइबक्स्योस् प्रभु, कुनै पनि नराम्रो भएको छैन, सब राम्रो छ। त श्री चैतन्य महाप्रभुलाई अझै पनि मनमा केही शङ्का भइरह्यो। त्यसपछि अब हल्ला खैला फैलिँदै थियो। बिस्तारै त्यो कुरा चैतन्य महाप्रभुको कानमा आयो कि श्रीवास पण्डितको पुत्रले आफ्नो शरीर त्याग गर्नुभयो। जब यो कुरा चैतन्य महाप्रभुले थाहा पाइबक्स्यो त्यसपछि श्रीवास पण्डितलाई बोलाउनु भयो र श्रीवास पण्डितलाई भनिबक्स्यो, श्रीवास भन, तिमीले मलाई किन यो कुरा भनेनौ? किन यो कुरा तिमीले मलाई लुकायौ? भन त श्रीवास, तिम्रो पुत्र यति बेला तिमीलाई छोडेर जानुभएको छ, यति बेला तिमी पुत्रविहीन भएका छौ र तिमीले यो कुरा मलाई भनेनौ? जब यस प्रकार श्री चैतन्य महाप्रभुले भनिबक्स्यो त्यसपछि श्रीवास पण्डितले भनिबक्स्यो, प्रभु, हजुरको सृष्टि हो, हजुरको सृष्टिमा जन्म मरणको चक्र त चलिरहन्छ। यो जन्म मरणको चक्रले यो हजुरको कीर्तन र नृत्यमा कुनै पनि किसिमको अवरोध नल्याओस्, कुनै पनि किसिमको रोकटोक नगरोस् भनेर प्रिय प्रभु मैले हजुरलाई यो जानकारी नगराएको। अनि महाप्रभुले सोधिबक्स्यो, तिमीलाई पीर परेको छैन मनमा? तिमी शोकमग्न छैनौ यो कुराले? किनकि तिम्रो पुत्र छैन यति बेला, तिम्रो पुत्रले तिमीलाई छोडेर गएको छ। जब यस प्रकार चैतन्य महाप्रभुले सोधिबक्स्यो त्यसपछि श्रीवास पण्डितले भन्यो, प्रभु, मेरो त यति मात्र शोक हो कि हजुरको सेवामा कुनै अवरोध होला, हजुरको सेवामा कुनै कमजोरी होला, बस मेरो त यति मात्र शोक छ, मेरो त यति मात्र चिन्ता छ। हजुरले कीर्तन गर्दा, हजुरको नृत्य हुँदाखेरि यहाँ कुनै किसिमको बाधा व्यवधान आउला कि भने यही मात्र मेरो शोक छ, मेरो शोक अरू केही पनि छैन भनेर जब यस प्रकार श्रीवास पण्डितले बताउनु भयो त्यसपछि श्री चैतन्य महाप्रभुले श्रीवास पण्डितलाई आलिङ्गन गर्नुभयो। हे श्रीवास, मेरो प्यारो भक्त, आऊ मेरो आलिङ्गनमा आऊ। तिमी वास्तवमा यति महान भक्त छौ कि तिम्रो गुणगान हजार मुख भएका शेष नागले पनि गर्न सक्नुहुन्न। तिम्रो भक्तिको महानता, तिम्रो वैराग्य, तिम्रो विरक्ति, तिमी कति महान भक्त छौ। यस प्रकार श्री चैतन्य महाप्रभुले आफ्ना प्यारा भक्तको गुणगान गरिबक्स्यो र प्रसन्न हुनुभयो कि छोराको मृत्यु हुँदाखेरि पनि श्रीवास पण्डितमा कुनै पनि किसिमको विचलन आएको थिएन। उहाँको मन समाधिस्थ थियो, अर्थात् भगवान चैतन्य महाप्रभुको चरण कमलमा पूर्ण रूपले निमग्न थियो। प्रिय भक्तमान बाब, हाम्रो भजन भक्ति पनि यस्तै हुनुपर्छ। निश्चित रूपले हामी श्रीवास पण्डितको जस्तो स्तरमा छैनौँ। उहाँ त महाभागवत हुनुहुन्छ, साक्षात् भगवानको पार्षद हुनुहुन्छ। निश्चित रूपले हामीले उहाँको जस्तो कपी गर्न सक्दैनौँ। यदि यस्तै घटना तपाईँ हाम्रो जीवनमा घट्यो भनेदेखि सायद हामीहरूलाई धेरै गाह्रो पर्छ होला यो सहनको लागि। तर उहाँ त साक्षात् भगवत पार्षद हुनुहुन्छ, त्यसकारणले गर्दा उहाँलाई यो कुराले खासै असर परेन। तर पनि यसबाट हामीहरूले के सिक्नुपर्छ भन्दाखेरि भगवानको सेवा, भगवानको कीर्तन,
भगवानको जुनै पनि किसिमको प्रेमा भक्ति छ, जब हामी यसमा संलग्न हुन्छौँ त यो संसारबाट केही कुरा प्राप्त गरेर केही कुरा गुमाएर हामीले त्यसबाट विचलन पैदा गर्नुहुन्न, हामी त्यसबाट विचलित हुनुहुन्न। किनभने संसारमा त हरेक दिन केही कुरा प्राप्त हुन्छ, केही कुरा गुम्छ। पुत्र प्राप्त हुन्छ, पुत्र केही समयपछि गुम्छ। ढिलो चाँडो हामीसँग जे कुरा छ ती सम्पूर्ण कुराहरू हाम्रो हातबाट खोसिनेछन्। हाम्रो पारिवारिक सदस्यहरूले ढिलो चाँडो हामीहरूलाई छोडेर जानेछन् र हामीले पनि छोडेर जानुपर्ने हुन्छ। हाम्रो धन सम्पत्तिले हामीलाई छोडेर जान्छ, हामीले पनि ती सबै कुरालाई छोडेर जान्छौँ। त किन हामी यी कुरा जुन कुरा कालक्रममा आउँछन् आफ्नो कर्मअनुसार फेरि कर्मअनुसार छुट्टिन्छन्, त यी आउने जाने कुराले हाम्रो भगवत भक्ति, हाम्रो राधा कृष्णको स्मरण, राधा कृष्णको कीर्तनमा हामीलाई असर नगरोस्, हामीहरूलाई विचलित नगराओस् र हाम्रो जुन भजन छ, हाम्रो जुन कीर्तन छ, जप छ, त्यसमा कुनै पनि किसिमको विक्षेप नल्याओस्। त यसबाट हामीहरूले सिक्नुपर्ने कुरा यही हो। एकचोटिको घटना हो, जनक महाराज, नेपालका महान भक्त जनक महाराज, उहाँको एक कथा आउँदछ। जनक महाराज भगवानको नाम जप गरेर बसिरहनु भएको थियो। त्यत्तिकैमा महलमा ठुलो आग लागि भयो र सेवकहरूले जनक महाराजलाई यो खबर गर्नुभयो कि महाराज महाराज महलमा एकदमै विशाल आग लागि भएको छ, हजुर तुरुन्त बाहिर निस्कनु होला। यति भन्दा पनि जनक महाराज आफ्नो नाम जप गरेर बसिरहनु भयो, भगवानको नाम जप गरेर बसिरहनु भयो र बार बार उहाँलाई यो खबर गरियो, महाराज महाराज भीषण आग लागि भएको छ, अहिले एकैछिनमा हजुर पनि आग लागिको शिकार बन्नुहुनेछ, हजुर कृपया बाहिर निस्किनु होला। फेरि पनि जनक महाराज बाहिर निस्कनु भएन। जब यस प्रकार सेवकहरूले बार बार जनक महाराजलाई आगलागीको बारेमा खबर गराउनु भयो, जनक महाराजले आफ्ना सेवकहरूलाई भन्नुभयो, के चाहिँ नौलो कुरा भयो र? यो संसारमा सबैतिर आगलागी हुन्छ एक दिन र हामी पनि चितामा जलेर भस्म हुनेछौँ। यो कुराले म किन आफ्नो नाम जप छोड्नु? त्यस कारणले गर्दा म नाम जप छोड्दिनँ। जब जनक महाराजले यो भन्नुभयो, त्यसपछि एकैछिनमा के भयो, जति पनि आगलागी भएको थियो ती सम्पूर्ण आगलागी शान्त भए। त प्रिय भक्त महानुभाव, यो हो निष्ठा, नामनिष्ठा। जब यस्तो नामनिष्ठा र यस्तो एकाग्रता भगवान नामप्रति हाम्रो हुन्छ कि आगलागीले हाम्रो भगवान नामलाई नटुटाओस् र कोही व्यक्तिले आफ्नो प्राण त्याग गर्यो भने पनि हाम्रो नाम नटुटोस् र ठुलै भूकम्प आयो भने पनि हाम्रो नाम नटुटोस्। नाम नटुटोस्, बस नाम नटुटोस्। कुनै पनि किसिमको विघ्न बाधा आए पनि हाम्रो नाम नटुटोस्। किनकि यदि नामै टुट्यो भने विघ्नबाट हामीलाई केले बचाउन सक्दछ? यदि नामै हाम्रो टुट्यो भनेदेखि हामीहरूलाई ती भयानक भयानक विपदबाट केले बचाउन सक्दछ? केले पनि बचाउन सक्दैन। हामीलाई सम्पूर्ण विपद, सम्पूर्ण विघ्नहरूबाट बचाउने भनेकै राधाकृष्णको यो दिव्य युगल नामले हो, हरे कृष्ण महामन्त्रले हो, अरू त केही छैन नि प्यारा भक्त सज्जन। हामी जब नाम जप गर्न भनिबस्दछौँ त्यसपछि हामीहरूले हाम्रा बिजनेसका कुराहरू याद गर्दछौँ। ओहो काठमाडौँमा मेरो स्टोरमा के भइरहेको होला, ओहो मेरो पोखरामा मेरो गेस्ट हाउसमा के भइरहेको होला, ओहो अमेरिकामा मेरो छोराले के गरिरहेको होला, ओहो अस्ट्रेलियामा मेरो बिजनेस के भइरहेको होला। त यस प्रकार हामी देश विदेशका कुराहरू सोच्दछौँ। त वास्तवमा यो सोचेर के फाइदा? निश्चित रूपले यो सोचेर फाइदा भएर हाम्रो जुन नामनिष्ठा छ, नामको लगाव छ, त्यो लगावमा यी विचारहरूले के गर्दछन्? विक्षेप ल्याउँदछन् र विक्षेप ल्याएपछि हाम्रो नाम शुद्ध नहुन सक्दछ। त्यस कारणले गर्दा हामीले के गर्नुपर्दछ? भगवानको नाम जप गर्दाखेरि हामीहरूले अत्यन्त एकाग्रतापूर्वक नाम जप गर्ने, प्रार्थनाको भावमा एकदमै आँसु झारेर, हे भगवान, हे कृष्ण, हे राधारानी, मलाई छिटोभन्दा छिटो यो भवसागरबाट उद्धार गरेर आफ्नो चरणमा स्थान दिइबक्स्योस् भनेर हामीहरूले यो नाम जप गर्दा एकदम प्रार्थनाको भावमा राधारानीसँग हामीहरूले पुकार गर्नुपर्दछ। जब हामी कोहीसँग पुकार गरिरहेका हुन्छौँ, कोहीसँग हामी रोइरहेका हुन्छौँ, कोहीसँग हामीहरू विशेष गरी राधारानीसँग हामीले प्रार्थना गरिरहेका हुन्छौँ भनेदेखि त्यो बेलामा हाम्रो मुड कस्तो हुनुपर्छ? कोहीसँग हामी बोलिरहेका छौँ, कसैलाई हामीले आफ्नो भावना व्यक्त गरिरहेका छौँ र हामी बार बार फोन गरिरहन्छौँ, बार बार हामी विक्षेप अर्थात् हामी बार बार एकछिन भनेर अन्ततिर ध्यान दिन्छौँ भनेदेखि त निश्चित रूपले त्यो त्यति राम्रो हुँदैन, त्यो त्यति हेल्दी हुँदैन, अर्थात् हाम्रो आराध्यलाई त्यो त्यति मन नपर्न सक्छ। त्यस कारणले गर्दा हाम्रो भक्ति जीवनमा हामी विक्षेपबाट बच्नु पर्दछ। हामी विक्षेप हुनुहुन्न। नाम जपमा हामीहरूले विशेष ध्यान पुर्याउनु पर्दछ र कुनै पनि बाह्य कुराबाट हामी डिस्टर्ब हुनुहुन्न।
त प्रिय भक्त महानुभाव, नाम जपको बारेमा यो विशेष प्रसङ्ग मैले यहाँहरूलाई सुनाएँ। यदि नाम जपको प्रसङ्गमा यहाँहरूको मनमा कुनै जिज्ञासा, सल्लाह, सुझाव भएमा हजुरहरूले हामीलाई लेखी पठाउन सक्नुहुन्छ। टिभी लजिकल कृष्ण फेसबुक पेज, इन्स्टाग्राम मार्फत पनि वा कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ यसै भिडियोमा। धेरै धेरै धन्यवाद हजुरहरू सबैलाई आजको यो नाम जपसँग सम्बन्धित विशेष भिडियोलाई हेरिदिनु भयो। यहाँहरूको युगल नामको जुन जप छ त्यो अत्यन्त सुमधुर बनोस्, विक्षेप रहित बनोस्, कुनै पनि बाह्य बाधा व्यवधानले हजुरहरूको नाम जपमा विघ्न खडा गर्न नसकोस्, यही प्रार्थना राधा रानीको चरणमा गर्दै निर्दोष निताई दास यो विशेष प्रसङ्गबाट बिदा माग्न चाहन्छु। राधे राधे, हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।